नमस्कार म परसा खड्गा यहाँ हरलाई आर वॉइस न्यूज मा स्वागत गर्दछु। क्यों टाइम मिस करे यार, कोई नहीं आने वाला। मिल गया। वेलकम टू टाटा स्काई। हेलो, मैं लदा के लमायर गांव से बोल रही हूँ। वहाँ का जो पोस्ट ऑफिस है ना, उसके आगे एक रास्ता जाता है जब 5 कच्चे मकान है, उनमें से आखिर घर हमारा है। क्या आप वहाँ टाटा स्काई लगा सकते हैं? मैडम आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। क्या जरा फिर से बोल सकते? आपका फोन लग गया तो समझो कनेक्शन भी लग गया। अब इंडिया के किसी भी कोने से फोन घुमाओ, टाटा स्काई लगाओ। आउनुहोस् हेरौं आज दिनभरका समाचारहरू। भारतमा कोरोना भाइरसको सक्रिय केसहरू 42 दिनमा सबैभन्दा कम, 24 घण्टामा 50,848 संक्रमित। न्यूजील्याण्डमा पनि डेल्टा भेरिएन्टको खतरा, स्तर 2 चेतावनी जारी गरियो, यात्रा नियमहरूमा पनि सख्त। भारत र पाकिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकारहरू आज SSCOको बैठकमा आम्ने सामने हुनेछन्। पर्यटकहरू अब ई पास बिना हिमाचलमा प्रवेश गर्न सक्नेछन्। रेस्टुरेन्ट 10 बजेसम्म खुला रहनेछ। दिल्ली विश्वविद्यालयले नयाँ एकाडेमिक क्यालेन्डर जारी गर्यो, नयाँ 17 अगस्त 31 सुरु हुनेछ। KVS onlineadmission.kvs.government.inमा प्रथम श्रेणीमा प्रवेशका लागि सूची आज जारी गरिनेछ। देशका धेरै राज्यहरूमा भारी वर्षाको चेतावनी। कोरोनाको नयाँ डेल्टा भेरिएन्ट के हो, यो सम्भावित तेस्रो छालको कारण किन हो भन्ने विश्वास गरिन्छ। शिक्षा विभागले महाराष्ट्रका कोरोना मुक्त गाउँहरूमा विद्यालय खोल्ने सम्भावनाको खोजी गर्न CM उद्धव ठाकरेले निर्देश दिए। भारत र अमेरिकाले आजदेखि हिन्द महासागर क्षेत्रमा 2 दिने नौसेना अभ्यास सुरु गर्नेछन्। भारतमा 42 दिनमा सबैभन्दा कम सक्रिय कोरोना भाइरसका घटनाहरू रेकर्ड भएका छन्, जुन देशमा महामारीको दोस्रो छाल बिस्तारै घट्ने सबैभन्दा ठूलो सङ्केत हो। केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार हाल 6,43,194 सक्रिय कोरोना सङ्क्रमित छन्, जसको उपचार भइरहेको छ। कोरोनाको खतरनाक डेल्टा संस्करणले न्यूजील्याण्डको चिन्ता पनि बढाएको छ। छिमेकी देश अस्ट्रेलियामा डेल्टा भेरिएन्टका घटनाहरू रिपोर्ट गरिएपछि न्यूजील्याण्डले बुधबार राजनीति वेलिङ्टनमा अलर्ट 2 जारी गरेको छ। यस अन्तर्गत देशमा कार्यालय, विद्यालय र व्यवसाय खुला रहनेछ, तर मानिसहरूले शारीरिक दूरी कायम गर्नुपर्नेछ। लामो समयपछि भारत र पाकिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकारहरूले बुधबार ताजिकिस्तानको राजधानी देशाबेन्दुमा सुरु हुने सङ्घाई सहयोग सङ्गठन SSOमा भेला हुनेछन्। यस बैठकमा मुख्य ध्यान अफगानिस्तानमा शान्ति पूर्ण स्तरबारे हो। यसमा पाकिस्तानमा मोइदा युसुफ भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालाई साथ दिइरहेका छन्। हिमाचल प्रदेश आजदेखि अनलकतर्फ बढेको छ। आजदेखि बिहान 9 बजेदेखि साँझ 8 बजेसम्म पसल खुला रहनेछ। यसकारण पर्यटन व्यवसायी सहित व्यक्तिहरूलाई राहत बढेको छ। रेस्टुरेन्ट 10 बजेसम्म खुल्ला रहनेछ। सरकारको यो निर्णयले पर्यटन व्यवसायमा थप वृद्धि हुनेछ, जबकि पर्यटकहरूलाई सुविधा पनि प्राप्त हुनेछ। यसबाहेक सरकारले पनि जुलाई 1 अन्तर्राज्यीय बसहरू चलाउने र मन्दिर खोल्ने निर्णय गरेको छ। दिल्ली विश्वविद्यालय वर्ष 2020-2021 संशोधित शैक्षिक तालिका जारी गरेको छ। मंगलबार 22 जुन 2021 विश्वविद्यालयले जारी गरेको DU संशोधित एकाडेमिक क्यालेन्डर 2021 अनुसार यस सत्रका प्रथम वर्षका विद्यार्थीहरूको लागि नयाँ सत्र 31
अगस्त देखि शुरू होने उही समय में ये विद्यार्थी को लगी परीक्षा अगस्त 12 देखि अगस्त 24 2021 सम्म आयोजित गरिने छ। केन्द्रीय विद्यालय संगठन केवीएस शैक्षिक सत्र 2020 देखि 2021 को लागि देशभर विभिन्न राज्यहरुमा अवस्थित केन्द्रीय विद्यालयमा कक्षा 1 मा भर्नाका लागि आज पहिलो प्रवेश सूची जारी गरिने छ। केवीएस अनलाइन admission.kvs.government.in मा संगठनले जारी गरेको अपडेट अनुसार कक्षा 1 मा भर्नाका लागि आधिकारिक प्रवेश पोर्टल कक्षा 1 प्रवेशका लागि चिट्ठी मिति अब 23 जुन 2021 बुधबारमा परिमार्जन गरिएको छ। भारतीय मौसम विभागले आगामी 5 दिनको लागि देशका धेरै राज्यहरूमा भारी वर्षाको अलर्ट जारी गरेको छ। आईएमडी का अनुसार पश्चिमी अस्थिरताको कारण पश्चिमी हिमालयन क्षेत्र र उत्तर पश्चिमको छेउछाउका क्षेत्रमा 5 दिनसम्म ठूलो वर्षा हुन सक्छ। मुलुकमा कोरोनाको दोस्रो छालको गति भर्खरै रोकिएको छ। यस बीचमा तेस्रो छालको सम्भावनाले जनता र सरकारको चिन्ता बढाएको छ। आगामी हप्ताहरू वा महिनाहरूमा भारतमा कोरोनाको तेस्रो छालको सम्भावना छ। यस पटक कोरोना भाइरसको डेल्टा प्लस भेरिएन्टको कारण सरकारको चिन्ता बढेको छ। कोभिड-19 संक्रमणबाट मुक्त भएका महाराष्ट्रका त्यस्ता गाउँहरूमा स्कुलहरू छिट्टै खोल्न सकिन्छ। यस सम्बन्धमा राज्यका मुख्यमन्त्री उद्धव ठाकरेले मङ्गलबार राज्य शिक्षा विभागलाई कोभिड-19 मुक्त गाउँका कक्षा 10 र 12 विद्यार्थीहरूको लागि स्कुल र कलेज सुरु गर्ने सभ्यता खोजी गर्ने निर्देशन दिएका छन्। भारतीय नौसेनाले बुधबारदेखि भारतीय महासागर क्षेत्रमा रोनाल्डो रेगन युएस नेभल क्यारियर स्ट्राइक समूहको साथ एक नौसेना अभ्यासमा भाग लिनेछ। यी दुई दिने व्यावसमा आज र भोलि दुई दिनसम्म चलिरहनेछ। यसले दुई नाविकहरू बीचको बढ्दो परिचालन सहयोग झल्काउँछ। आजलाई यति नै, हामी फेरि पूर्ण भेट हुने नै छौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण आर भोइस टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Keep watching Our Voice News for daily news updates and do follow, like and share this video. Thank you.